नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक टिका भवन। र आज हामी पिनास भयो भनेर कसरी पत्ता लगाउन सकिन्छ अथवा पिनास भयो भनेर आफै कसरी जान्न सकिन्छ त्यो म अलिकति प्रस्ताउँदैछु। पिनास हुनुभन्दा पहिले सबैभन्दा पहिला रुगा लाग्दछ। रुगा लागेपछि के हुन्छ? नाक बन्द हुन्छ, नाकबाट पानी बग्दछ र साथै खोकी थपिन सक्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने नाकको पछाडिको भागमा जलन सुरु हुन्छ, त्यस पछाडि घाँटी पनि दुख्ने, नाक बन्द हुने, हाच्छिउँ आउने पनि हुन सक्छ र साथै खोकी पनि थपिन सक्छ। यो हुँदा नाक बन्द भएर आधी पाटो टाउको दुख्ने अथवा कुनै भाग टाउको दुख्यो भने पिनास भएछ भनेर भन्न सकिन्छ। त्यति बेला नाकबाट बग्ने जुन तरल पदार्थ छ, सिगान भनौँ, बाक्लो खालको बग्दछ। यो भाइरल पिनासको सङ्केत हो। धेरै जसो 20देखि 30% मान्छेलाई भाइरल ज्वरो हुन्छ। अब भाइरल ज्वरो सन्चो भयो 10 दिनपछि अथवा 10 दिन जति लिएर समय लिएर त्यो सन्चो भयो भने सन्चो भयो, 10 दिनमा सन्चो भएन, तर मैले जुन उल्लेखित गरेँ ती लक्षणहरू कडा हुन थाले र टाउको दुखाइमा बढ्न थाल्यो, ज्वरो आउन थाल्यो, हैन? र ज्वरो पनि कस्तो भने अलि काम ज्वरो हो कि जस्तो बनाउने र अलिकति हाई ग्रेड फिभर भन्छ, अलिकति धेरै कडा खालको फिभर आयो भने र त्यसपछि अब जब नाक पनि बन्द हुने र साथै टाउको पनि दुख्ने र साथै अब के हुन्छ त नाकबाट निस्कने तरल पदार्थ अथवा चाहिँ सिगान जुन छ त्यसको रङ परिवर्तन भएर आउँछ। रङमा परिवर्तन कस्तो भएर आउँछ भने बाक्लो दुध जस्तो पनि हुनसक्छ, साथै पहेँलो हुनसक्छ र कहिलेकाहीँ हरियो पनि भएर जान सक्छ। माथिपट्टिको दाँतहरू पनि संलग्न भएर ती दाँतहरू पनि दुख्न सक्छन्। यो सबै लक्षण मैले तीक्ष्ण पिनासको अथवा एक्युट साइनोसाइटिसको कुरा गर्दैछु। समयमा उपचार पाएमा सजिलै सन्चो हुन्छ, त्यसैले समयमै विशेषज्ञको परामर्श लिनुहोला। नाकको क्याभिटी भित्र अथवा नाकको जुन ठाउँ छ दुईतिर, त्यसको वरिपरि साइनस हुन्छ जुन खाली ठाउँ हो, त्यसको छुट्टै काम हुन्छ र त्यो कस्तो खालको हुन्छ भने यो गाग्री जस्तो हुनसक्छ। हो, गाग्री जस्तो भनौँ न, तलपट्टि ठुलो ठाउँ हुन्छ र त्यसको मुख सानो हुन्छ। ओके, र नाकभित्र जुन कमलो मासुले अथवा कमलो परतले ढाकेको हुन्छ, त्यही कमलो परत पनि यो साइनस भित्रबाट त्यसलाई साइनसलाई लपेटेको हुन्छ। त्यसैले इन्फेक्सन हुँदा, भाइरल इन्फेक्सन होस् अथवा कुनै एलर्जी होस्, त्यो हुँदाखेरि के हुन्छ, यो कमलो परत जुन छ त्यो परत सुनिन्छ र भित्र जुन सेक्रेसन निस्किन्छ, सेक्रेसन अथवा चाहिँ सिगान निस्किन्छ, त्यो सिगान बाहिर निस्कन पाउँदैन। जस्तै म्याक्सिलरी साइनसको कुरा गर्ने हो भने म्याक्सिलरी साइनसको पोजिसन यस्तो टाइपको हुन्छ, हैन? फ्रन्टल साइनसको जुन हाम्रो निधारमा फ्रन्टल साइनस हुन्छ
त्यसको पोजिसन यस्तो खालको हुन्छ, एथमोइड साइनसको अलिकति अगाडि झुकिएको हुन्छ र नाकको सबभन्दा पछाडि हुने स्फेनोइड साइनस पनि यसरी तलपट्टि त्यसको मुख डाइरेक्सन हुन्छ। तर यसरी डाइरेक्सन भए पनि त्यो परतहरू सुन्निएको बेलामा यो मुख झन् सानो भएर गएको हुन्छ र सिगान बाक्लो हुँदाखेरि के हुन्छ, त्यो राम्रोसँग निस्कन पाउँदैन। त्यो ननिस्केपछि के हुन्छ त, त्यसमा ब्याक्टेरिया अथवा फङ्गस मिसियो भने त्यो सिगान पिपमा परिणत भएर जान्छ।